दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकबाट। सीमा विवाद सुल्झाउन दलहरू एकजुट। सीमाविद तोयानाथ बराल भन्छन् लिपुलेक क्षेत्रमा त्रिदेशीय सीमा बिन्दु निर्धारण गर्न ढिला गर्नु हुँदैन। कोरोनाले घटायो बैंकको नाफा, राष्ट्र बैंक भन्छ चिन्ता लिनु पर्दैन। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि ई लर्निङ पोर्टल सञ्चालन। 3 कक्षासम्मका विद्यार्थीका लागि मोबाइल एप पनि सञ्चालनमा। काठमाडौँ उपत्यकामा बाहिरबाट आएकाहरूलाई प्रवेश निषेध गर्ने लहर। प्रवेश गराए घर नै सिल गर्ने सूचना प्रकाशन। र खोप पत्ता लागि पनि कोरोना भाइरस निर्मूल पार्न नसकिने WHO को ठहर। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट 44,42,000 भन्दा बढी संक्रमित भएका छन्। यो भाइरसको संक्रमणबाट 2,98,000 भन्दा बढीको मृत्यु भएको छ भने 16,68,000 भन्दा बढी निको भएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले पछिल्लो समय युरोपलाई केन्द्रबिन्दु बनाइरहेको छ। कोभिड-19 भाइरसबाट सबैभन्दा बढी अमेरिका प्रभावित भएको छ। यसैबीच नेपालमा पनि संक्रमितको संख्या 246 जना पुगेको छ भने 35 जना निको भएर घर फर्किएका छन्। अब सुरु गरौं आजको बुलेटिन। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस पूर्ण रूपमा निर्मूल नहुने जनाएको छ। उता संयुक्त राष्ट्र संघले भने कोरोना भाइरसका कारण गम्भीर मनोसामाजिक असर पर्ने औल्याएको छ। हेरौं पूरा समाचार। विश्व स्वास्थ्य संगठन WHO ले खोप पत्ता लागे पनि कोरोना भाइरस निर्मूल गर्न नसकिने बताएको छ। WHO का आपतकालीन निर्देशक डाक्टर माइक रायनले कोरोना भाइरस नियन्त्रणका लागि भविष्यवाणी नगर्न आग्रह गर्दै महामारी नियन्त्रण भए पनि पूर्ण रूपमा निर्मूल पार्न नसकिने बताएका हुन्। उनले HIV एड्स, दादुरा लगायतका रोगहरूको महामारी नियन्त्रणमा आए पनि अझै कायमै रहेकाले कोरोना भाइरस पनि नियन्त्रण गर्न नसकिने बताए। विश्वका कतिपय देशले महामारी नियन्त्रणमा नआउँदै लकडाउन खुकुलो पारेकोमा उनले आपत्ति समेत जनाएका छन्। लकडाउन खुकुलो पार्दा फेरि समस्या आउने WHO को चेतावनी छ। यता संयुक्त राष्ट्र संघले कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा गम्भीर मनोसामाजिक असर सिर्जना गरेको जनाएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि विश्वका धेरै देशमा अति न्यून लगानी रहेकाले यो महामारीको असर तीव्र गतिमा फैलिएको भन्दै संयुक्त राष्ट्र संघले चिन्ता व्यक्त गरेको हो। कोरोना भाइरस विरुद्ध अग्रपंक्तिमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मीदेखि रोजगार गुमाएका व्यक्तिमा मानसिक समस्या देखिएको छ। पाको उमेरका व्यक्तिहरूमा एक्लोपन र दुश्चिन्ताको समस्या देखिएको छ। संयुक्त राष्ट्र संघले बिहिबार जारी गरेको रणनीतिक पत्रमा महामारी विरुद्धको अभियानको क्रममा सबै देशलाई मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगको व्यवस्था गर्न पनि आग्रह गरिएको छ। चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरसबाट यस समाचार तयार पार्दासम्म विश्वभर 44,30,000 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 16,59,000 जना निको भएका छन्। त्यस्तै 2,98,000 भन्दा बढीले यसकै कारण ज्यान गुमाएका छन्। दर्शकवृन्द, अब देशभित्रको प्रसंग। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले आजदेखि देशभर लकडाउन कडा पारेको छ। काठमाडौँ उपत्यकाका केही स्थानीय तहले बाहिरबाट आएका मानिसलाई घरमा प्रवेश निषेध गर्ने सूचना प्रकाश गरेका छन्। हेरौं यसै विषयमा हाम्रा सहकर्मी रामजी बलामीले तयार पारेको यो रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमित बिरामीहरू बढ्न थालेपछि बाहिरबाट आएका मानिसहरूलाई घरमा प्रवेश निषेध गर्ने लहर चलेको छ। सरकारले एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम लागू गरेपछि लुकीछिपी आवत जावत गर्नेहरूमा कोरोना संक्रमण भेटिएपछि स्थानीय तहले निगरानी बढाएको हो। ललितपुर महानगरपालिकाको वडा नम्बर 6 मा बाहिर जिल्ला वा विदेशबाट आएका व्यक्तिहरूलाई प्रवेश निषेध गर्ने सूचना प्रकाशन गरेको छ। वडा अध्यक्ष हिटलर साक्यले एक सूचना जारी गर्दै विभिन्न कारणले घर गएका डेरावालाहरूलाई घरधनीहरूले तत्काल सम्पर्क गरी आफ्नो घरमा प्रवेश गर्न नदिने जानकारी गराउन समेत आग्रह गरेका छन्। घरधनीहरूले सूचना लुकाई डेरावालाहरूलाई प्रवेश दिए त्यस्ता घरमा ताला लगाई सील गर्ने सूचनामा उल्लेख छ। त्यस्तै संक्रमित प्रमाणित भएको अवस्थामा घरधनीले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ।
सुनसरीबाट आएकी महिला र रामेछापबाट आएका पुरुष गरी 2 जनामा कोभिड-19 संक्रमण देखिएपछि भक्तपुरमा घर बाहिर निस्कन निषेध गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलालको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा आज प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेको संयोजकत्वमा बसेको जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकले सो निर्णय गरेको हो। अत्यावश्यक वस्तु बाहेक व्यापार, व्यवसाय, उद्योग, कलकारखाना सञ्चालनमा रोक लगाउने निर्णय गरिएको छ भने भक्तपुर प्रवेश गर्ने र बाहिर जाने अत्यावश्यक बाहेकका व्यक्ति तथा सवारी साधन निषेध गर्ने, स्थानीय र सरकारवाला निकायबाट खाद्यान्न तथा आपूर्तिको व्यवस्थापन एवं नियमन गर्ने, विपन्न एवं गरिब सहित खाद्यान्न अभाव भएकालाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। उता बुढा नीलकण्ठ नगरपालिका 10 कपन निलोपुल स्थित प्रगति नगर टोल सुधार समितिले आफ्ना घरमा बाहिरबाट कोही आएमा तथा भाडामा बस्नेहरू आउजाउ गरेमा खबर गर्न घर धनीहरूलाई आग्रह गरेको छ। समितिका अध्यक्ष रामजी खड्काको अध्यक्षतामा बसेको स्थानीयको भेलाले घर बाहिर रहेकाहरूलाई बाहिर नै बस्न आग्रह गर्ने निर्णय गरेको हो। यदि बाहिरबाट आइलुकी छिपी बसेमा घरधनी र भाडावाललाई 21 दिन क्वारेन्टाइनमा राख्ने निर्णय समितिले गरेको छ। त्यस्तै निलोपोल स्थित खाली चौरमा खेलकुद गतिविधि नगर्ने तथा साइकल मोटरसाइकल सिक्ने सिकाउने काम स्थगन गर्ने निर्णय पनि गरिएको छ। उपत्यकाका ललितपुर, काठमाडौँ र भक्तपुर 3वटै जिल्लाका भित्री सडकहरूमा पनि बास र डोरीले बाटो अवरुद्ध गरिएको छ। संक्रमितको संख्या बढ्न थालेपछि आज उपत्यकामा लकडाउनलाई कडा पारिएको छ। उपत्यका प्रवेश गर्ने थानकोट, जगाती, फर्पिङ लगायतका नाकाहरूमा पनि कडाई गरिएको छ। यो समाचार तयार पार्दैसम्म उपत्यकाको भक्तपुर र काठमाडौँमा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। उनीहरू कोटेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। कपिल वस्तुकी 6 वर्षीय बालिकाको भने महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको आज 52औं दिन। सामान्य वैशाखको पहिलो हप्तादेखि नै शैक्षिक सत्र सुरु हुने भए तापनि यो वर्ष भने कहिलेबाट सुरु हुन्छ भन्ने कुनै टुङ्गो छैन। त्यसो त कतिपय शैक्षिक संस्थाले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले भने कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूका लागि मोबाइल एप्स र ई पोर्टल सञ्चालनमा ल्याएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि उपयोगी ई लर्निङ पोर्टल सञ्चालनमा ल्याएको छ। मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालनमा ल्याएको ई पोर्टलमा अडियो सहितका पाठ्य पुस्तकहरू समावेश गराइएको छ। यस ई लर्निङ पोर्टल www.cehRD.gov.np मा गएर आफ्नो कक्षा तथा विषय छनौट गरी अध्ययन अध्यापन गर्न सकिन्छ। यी पोर्टलमा कथाहरू पनि समेटिएका छन्। त्यस्तै मन्त्रालयले राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 3 सम्मका बालबालिकाको पढाइमा थप सहयोग पुर्याउन रमाइलो मोबाइल एप सञ्चालनमा ल्याएको छ। गुगल प्ले स्टोरमा उपलब्ध सो सामग्रीबारे केन्द्रले 77 वटै शिक्षा विकास तथा समन्वय एकाइलाई जानकारी गराई प्रयोगमा ल्याउन आग्रह गरेको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोग र केन्द्रको संयोजकत्वमा बनाइएको सो सामग्री शिक्षक र अभिभावकले सजिलै प्रयोग गर्न सक्नेछन्। एन्ड्रोइड मोबाइल एपमा पाठ्यक्रम विकास केन्द्रद्वारा विकास र प्रकाशन गरिएको 56 वटा रोचक कथा र कवितालाई नेपाली भाषामा रेकर्ड गरी तिनका चित्र पुस्तक पनि समावेश गरिएका छन्। यसमा नेपाली भाषा लगायत 10 स्थानीय भाषामा रेकर्ड गरिएका विभिन्न चेतनामूलक रेडियो सन्देश तथा रेडियो कार्यक्रम पनि समाविष्ट छन्। रेडियो कार्यक्रम अन्तर्गत प्रारम्भिक कक्षाका शिक्षकलाई कक्षा कोठामा सहयोगी हुने शिक्षण उपाय सहितका सामग्री, रेडियो नाटक र विशेष अतिथिसँगको रमाइला कथाहरू समेटिएका छन्। केन्द्रका निर्देशक माधव प्रसाद दाहालका अनुसार सो एपबारे स्थानीय तहका शिक्षा शाखा तथा जिल्लाभरिका सामुदायिक विद्यालयलाई जानकारी गराई प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र प्रारम्भिक कक्षा पढाइ उपसमितिका सदस्य मार्फत दौतरी शिक्षक र अभिभावकलाई प्रयोग विधिसहित जानकारी दिइएको छ।
कोरोना भाइरसको महामारीसँगै विश्वको अर्थतन्त्र अस्तव्यस्त बनेको छ। नेपाली अर्थतन्त्रमा पनि यसले ठूलो प्रभाव पारेको छ। यसको प्रभावले नेपाली बैंकहरूको नाफा घटेको छ, तर राष्ट्र बैंकले भने कुनै चिन्ता लिनु नपर्ने बताएको छ। हेरौं यसै विषयमा सहकर्मी कमला अर्यालले तयार पारेको यो रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकहरूको नाफा घटेको छ। बैंकले गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा झण्डै 1% नाफा घटाएका हुन्। यस अवधिमा 27 वाणिज्य बैंकले 45 अर्ब 24 करोड रुपियाँ नाफा कमाएका छन्। गत वर्षको तेस्रो त्रैमासमा बैंकहरूको नाफा 45 अर्ब 66 करोड रुपियाँ थियो। यो नाफा 15% को वृद्धि हो। लकडाउन भए पनि अन्य क्षेत्रको तुलनामा कम क्षति भोगेको बैंकिङ क्षेत्रले नाफामा भने क्षति बेहोरेको छ। नेपाल राष्ट्र बैंकको अध्ययनले पनि कोरोनाले वित्तीय क्षेत्रमा खासै ठूलो असर नपर्ने देखाएको थियो। तर बैंकले नाफामा क्षति बेहोर्नु पर्यो। लकडाउनका कारण नयाँ कर्जामा सङ्कुचन आएको छ। कर्जामा सङ्कुचन आएकै कारण नाफामा कमी आएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए। थोरै नाफा घट्दैमा आत्तिहाल्नुपर्ने अवस्था नभएको प्रवक्ता भट्टको भनाइ छ। बैंकहरूको तेस्रो त्रैमासमा नाफा घटे पनि नबिल र राष्ट्रिय वाणिज्य बैंकहरूले 3 अर्ब भन्दा बढी नाफा कमाएका छन्। तर गत वर्षको सोही अवधिको तुलनामा भने यी बैंकको नाफा पनि घटेको हो। त्यस्तै 9 वटा वाणिज्य बैंकहरूले 2 अर्ब भन्दा बढी नाफा कमाएका छन्। 2 अर्ब भन्दा बढी नाफा कमाउने बैंकहरूमा ग्लोबल आइएमई, एनआइसी एसिया, कृषि विकास बैंक, हिमालयन बैंक, प्राइम बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक र एभरेस्ट बैंक रहेका छन्। बैंकहरूको तेस्रो त्रैमासमा औसत 16.71% निक्षेप बढेको छ भने 16.47% ले कर्जा बढेको छ। कोरोना भाइरसका कारण बैंकहरूले नाफामा कमी आए पनि निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर बीचको अन्तर स्प्रेड दर भने बढाएका छन्। कुल 27 वाणिज्य बैंक मध्ये तेस्रो त्रैमासमा 13 वटा वाणिज्य बैंकको स्प्रेड दर 5% भन्दा बढी छ। राष्ट्र बैंकको निर्देशन अनुसार स्प्रेड दर 4.50% भन्दा बढी पुर्याउन पाइँदैन। बैंकहरूको नाफामा कमी आएपछि राष्ट्र बैंकले बैंकरलाई पनि विभिन्न प्रकारका सहुलियत प्याकेज ल्याएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। भारतले नेपाली भूभाग लिपुलेक हुँदै तिब्बतको मानसरोवर जाने सडक सञ्चालनमा ल्याएपछि नेपालमा चर्को विरोध भइरहेको छ। सीमाविदहरूले भने कूटनीतिक तवरले छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्ने बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। भारतले नेपाली भूमि लिपुलेक हुँदै मानस सरोवर जाने सडक उद्घाटन गरेपछि फेरि एकपटक नेपाल भारत बीच सीमा विवाद चुलिएको छ। अहिले सामाजिक सञ्जाल, सडकदेखि संसद समेत यसै विषयले तातेको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा भारतसँगको सीमा समस्या समाधान गर्न कूटनैतिक वार्ता नै उपयुक्त हुने सुझाव नेताहरूले दिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता र पूर्व प्रधानमन्त्रीहरूले सरकारले प्रभावकारी कदम चाले हरेक प्रयासमा आफ्नो साथ रहने विश्वास दिलाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेताहरूको सुझाव अनुसार कूटनीतिक वार्ता एकमात्रै समस्या समाधानको विकल्प भएको र सरकार अविलम्ब वार्ता गर्ने पक्षमा रहेको बताए। सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल पनि नेपाल भारत बीचको सीमा समस्यालाई कूटनैतिक पहलबाट समस्या समाधान गर्नुपर्ने बताउँछन्। उनले हालै भारतले उद्घाटन गरेको सडकले नेपाललाई धेरै समस्यामा ल्याउने बताए। यसबाट भारतले नेपालको सार्वभौमसत्तामाथि हस्तक्षेप गरेको यथार्थ झल्कने बताउँदै बरालले सुगौली सन्धिको दफा 5 ले नेपालको सिमाना काली नदीलाई नै किटान गरेको प्रश्न पारे। सुगौली सन्धिको दफा 5 ले नेपालको पश्चिमी सिमाना काली नदीलाई डिफाइन गरेको छ। काली नदी नै हो भनेर किटानी साथ भनेको अवस्था छ। अब काली नदी कुन हो भन्ने विषयमा हाम्रो पक्ष र भारतीय पक्षको विवाद हो। काली नदीको मुहानको विषयमा हाम्रो विवाद भयो। अब उनीहरूले एउटा देखाउँछ, हामीले होइन त्यो होइन यो हो, हाम्रो सन्धि अनुसारको काली नदी यो हो भनेर हामी भन्छौँ, जुन लिम्पियाधुरा जान्छ। अब उनीहरूले देखाउँछन् अर्को देखाएर यो काली नदी हो भनेर त्यहाँबाट सीमा लगाउँछन्। अहिले पनि तपाईँको यो हाम्रो नेपाल सरकारबाट विज्ञप्ति प्रकाशित हुने बित्तिकै भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि हामीले आफ्नै भूमिमा सडक बनाएको हो, यसमा नेपालको भूमिमा हामीले बनाएको छैन
भनेर उहाँहरूको दाबी त्यो आइसकेको अवस्था छ। त्यसो हुँदाखेरि उहाँहरूले नेपालको भूमिमा बनाएको हो, हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वतन्त्रतामा, स्वाभिमानमा हात पुर्याए भनेर भन्नलाई त्यो उहाँहरूले हाम्रै भूमिमा बनाएको छौँ, तिमीहरूलाई अतिक्रमण गरेको होइन भनेर भन्दै हुनुहुन्छ। हामीले होइन त्यो त हाम्रो भूमि हो भनेर भन्दैछौँ भनेपछि के भयो त यो विवादको विषय भयो। काली नदीको विषयमा भारत र नेपालको फरक मत रहेपछि अहिलेको विवाद बल्झिएको बरालको मत छ। पुरानो विवाद कायम रहेकै बेला भारतले हतारमा सडकको उद्घाटन गर्न नहुने तर्क राख्दै बरालले यसले निम्त्याएको समस्यालाई सधैँ बाँकी राख्न नहुने सुझाव पनि दिएका छन्। यो सडक निर्माणसँगै नेपालको आर्थिक र पर्यटकीय क्षेत्रमा निकै घाटा हुने बरालको भनाइ छ। सन् 1960 र 62 को समयमा भारत र तिब्बत बीचको युद्धको समय थियो। त्यसबेला त्रिदेशीय सम्झौता गर्दै नेपालले आफ्नो सीमा तोक्न नसकेकै कारण आज पनि यो समस्या उस्तै रहेको छ। अब नेपालसँग त्यति बेला भएको सन्धि प्रमाणको रूपमा बाँकी रहेको छ। यस्तै ब्रिटिस सरकार र नेपाल बीच भएको सुगौली सन्धिको प्रमाण पनि हामीसँग छ। यी दुई आधारमा नेपालले आफ्नो भूमि बचाउन कूटनीतिक तवरले अघि बढ्नुपर्ने सीमाविद बराल बताउँछन्। 60-62 को पिरियड चाहिँ नि चाइना र इन्डियाको युद्धको समय थियो। त्यही समयमा हामीले चीनसँगको सीमा निर्धारण गर्ने काम गऱ्यौँ। 1961 अक्टोबर 5 मा सन्धि गऱ्यौँ हामीले चीनसँगको। तर त्यति बेला हामीले त्यहाँ ट्राइजेक्सन राख्नु पर्थ्यो नि, त्रिदेशीय सम्झौता, त्रिदेशीय बिन्दु तीनटा देशको सीमाको एउटा बिन्दु चाहिँ त्यो बिन्दु राख्न सक्नु पर्थ्यो हामीले। तर किन सकेनौँ त भने भारत र चीन दुवैलाई हामीले जोड्न सक्ने अवस्था थिएन। त्यो हामीले नराखिकनै त्यो ठाउँ खाली राखेर हामीले वरै आएर 0 पोइन्ट खाली राखेर 1 नम्बर बाउन्ड्री मार्कर भनेर हामीले सुरु गरेर त्यहाँदेखि पूर्वतिर हामी लाग्यौँ नेपाल चीनको सीमा छुट्याउनतिर। र त्यो एउटा सन्धि हामीसँग एउटा प्रमाणको रूपमा हामीलाई त्यो बाँकी छ, त्यो छ एउटा। अर्को सुगौली सन्धि हामीसँग ब्रिटिस इन्डिया र नेपाल सरकारले गरेको सुगौली सन्धि छ। यी दुईवटा सन्धि नै हाम्रा त्यो क्षेत्रका समाधान खोज्ने प्रमाणका रूपमा छन्। भारतले बेला बेलामा काली नदी भन्दै कृत्रिम नदी देखाएर सीमामा प्रभाव जमाउँदै आएको बताउँदै बरालले यो समस्या तत्कालै अन्तर्राष्ट्रियकरण गर्न भने नहुने सुझाव दिए। पहिले भारतसँग वार्ता गरेपछि चीनसँग पनि वार्ता गर्दै समस्या रहेका ठाउँमा त्रिदेशीय सीमा बिन्दु निर्धारण गर्न सरकारले ढिला गर्न नहुने उनको सुझाव छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।